समाचार अब विस्तारमा। नेपाल भ्रमणमा आउनुभएका चिनिया कम्युनिस्ट पार्टी सीपीसीका विदेश विभाग प्रमुख जियान चाओले प्रधानमन्त्री शेरबहादुर देउवासँग शिष्टाचार भेटवार्ता गर्नुभएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा भएको भेटमा उहाँहरूबीच द्विपक्षीय आपसी हितका विविध विषयमा कुराकानी भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। विदेश विभाग प्रमुख लिउ 4 दिने नेपाल भ्रमणका लागि आज काठमाडौँ आउनुभएको हो। उहाँले आजै परराष्ट्र मन्त्री डाक्टर नारायण खड्कासँग पनि भेटघाट गर्नुभएको छ। परराष्ट्र मन्त्रालय सिंहदरबारमा भएको भेटमा द्विपक्षीय हितका विषयमा कुराकानी भयो। 4 दिने भ्रमणका लागि आज नेपाल आउनुभएका विदेश विभाग प्रमुख लिउले राष्ट्रपति विद्यादेवी भण्डारी, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड लगायत नेताहरूसँग पनि भेटवार्ता गर्ने कार्यक्रम छ। जुन महिनाको पहिलो सातादेखि विदेश विभाग प्रमुखको जिम्मेवारी सम्हालेपछि उहाँको यो पहिलो विदेश भ्रमण नेपालबाट सुरु भएको छ। सरकारले नागरिकता संशोधन सम्बन्धी नयाँ विधेयक ल्याएको छ। संसद सचिवालयमा दर्ता गरिएको नयाँ विधेयकमा अङ्गीकृत नागरिकता सम्बन्धी यसअघिको संशोधन विधेयकमा रहेको व्यवस्था हटाइएको छ। जन्मका आधारमा नागरिकता पाएका नागरिकका सन्तानलाई वंशजका आधारमा नागरिकता दिने लगायत व्यवस्था नयाँ विधेयकमा गरिएको छ। सरकारले नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको नागरिकता विधेयक प्रतिनिधि सभामा दर्ता
नाटक लगायत विधा मुलुकका गहना भएको बताउनु भएको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले आयोजना गरेको पुरस्कार वितरण कार्यक्रममा प्रधानमन्त्री देउवाले मुलुकको समृद्ध भाषा, संस्कृति र सभ्यताका माध्यमबाट देश तथा विदेशमा राष्ट्रको पहिचान गराउन सफल हुने विश्वास समेत व्यक्त गर्नुभयो। स्रष्टा र साधकको सम्मानबाट उहाँहरूको कामको योगदान हुनुका साथै नयाँ पुस्तालाई सृजनात्मक कार्यमा प्रोत्साहित गर्न मद्दत पुग्ने विश्वास पनि प्रधानमन्त्रीले व्यक्त गर्नुभयो। यसकला सङ्गीत र नाट्य लगायतका विधाहरू मुलुकका गहना हुन्। ती हाम्रा सभ्यता र संस्कृतिका धरोहर हुन्। यी हाम्रा राष्ट्रिय गौरवका विषय हुनुका साथै तिनले नै स्वदेश तथा विदेशमा नेपालको विशिष्ट राष्ट्रिय पहिचान बनाउन सुझाव पुर्याउँदै आएका छन्। तसर्थ यी क्षेत्रका विकास र संरक्षण गर्न तथा यो क्षेत्रमा संलग्न समर्पित संस्था तथा साधकहरूको सम्मान गर्न कदर गर्न हाम्रो राष्ट्रिय दायित्व पनि हो। संस्था र साधकहरूको सम्मानबाट उहाँहरूले सम्बन्धित क्षेत्रमा पुर्याउने भूमिकाको कदर हुन साथै उहाँहरूलाई आफ्नो संलग्न क्षेत्रमा थप सूचनात्मक काम गर्ने प्रेरणा र प्रोत्साहन पनि मिलेछ। कार्यक्रममा इतिहास शिरोमणि बाबुराम आचार्यको नाममा स्थापित पुरस्कार प्राध्यापक डाक्टर त्रिरत्न मानन्धरलाई प्रदान गरियो। गोपाल प्रसाद रिमालको नाममा स्थापित पुरस्कारबाट डाक्टर अमरराज गिरी, महाकवि देवकोटा पुरस्कारबाट आरडी प्रभास चटौत, बेन्जु शर्मा, रामकृष्ण श्रेष्ठ, पुष्करराज भट्ट र विजय चालिसेलाई 1 लाख रुपैयाँ नगद सहित पुरस्कृत गरियो। कार्यक्रममा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठले नेपाली साहित्यमा महत्त्वपूर्ण योगदान पुर्याउनुभएका अघिल्ला पुस्ताका स्रष्टाले पाएको पुरस्कारले नयाँ पुस्ताका लागि प्रेरणा मिल्ने विचार व्यक्त गर्नुभयो। सांस्कृतिक र भाषिक समृद्धि पनि एक हो। अत यही कुरालाई मनन गर्दै नेपाल सरकार संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले इतिहास, संस्कृति, भाषा, साहित्य, नाटक, सङ्गीत, कलाकारिताका विविध विधागत क्षेत्रमा मूर्धन्य संस्थाहरूको नाममा राष्ट्रिय पुरस्कारहरू स्थापना गरी सो क्षेत्रमा निरन्तर क्रियाशील संस्थाहरूको कदर स्वरूप सम्मान गर्दै आइरहेको ब्यौरा यहाँहरूमा स्मरण गराउन चाहन्छु। मन्त्रालयले विभिन्न 9 विधाका पुरस्कार 43 स्रष्टालाई प्रदान गरेको हो। प्रत्येक वर्ष आषाढ शुक्ल एकादशीका दिन घर घरमा तुलसीका बिरुवा सारेर 4 महिनासम्म गरिने विशेष पूजा आराधना आज सुरु भएको छ। 1 महिना अघि गत ज्येष्ठ शुक्ल एकादशीका दिनमा घर घरका तुलसी मोठमा राखिएको दलको बिरुवा आज मोठमा सारिएको हो। सनातन वैदिक परम्परा अनुसार तुलसीलाई विष्णुको प्रतीकका रूपमा मानिन्छ। आजदेखि कार्तिक शुक्ल एकादशीका दिनसम्म तुलसीको विशेष पूजा हुन्छ। आषाढ शुक्ल एकादशीदेखि कार्तिक शुक्ल एकादशीसम्म 4 महिना भगवान विष्णु क्षीर सागरमा शयन गर्ने भएकोले आजको दिनलाई हरिशयनी एकादशी भनिएको हो। हरिशयनी एकादशीका अवसरमा आज बिहानैदेखि राजधानीका बुढा नीलकण्ठ, उपत्यकाका 4 नारायण लगायत देशभरका नारायण र विष्णुका मन्दिरमा भक्तजनको घुइँचो लागेको थियो। वैज्ञानिक रूपमा पनि बढी अक्सिजन पाइने प्रमाणित भएको तुलसी विभिन्न रोगका लागि औषधिका रूपमा समेत प्रयोग गरिन्छ। तुलसीको मोठ भएका स्थानमा रोग सार्ने विषालु प्रकारका कीटाणु नआउने विश्वास समेत गरिन्छ। हिन्दू धर्मावलम्बीले हरिशयनी एकादशी मनाउँदै गर्दा मुस्लिम धर्मावलम्बीको दोस्रो महान पर्व बकर ईद आज देशभर मनाइँदैछ। ईद उल फित्र अर्थात् रमजान पर्वको 70औं दिनमा बकर ईद मनाउने धार्मिक विधि छ। मुस्लिम धर्मावलम्बीले आज बिहान स्नान गरी नजिकैको मस्जिद वा ईदगाहमा गई सामूहिक नमाज पढेका छन्। नमाज पढिसकेपछि एक आपसमा शुभकामना आदान प्रदान गरी यो पर्व मनाइएको छ। यस अवसरमा दरबार मार्गस्थित नेपाली जामी मस्जिद, कश्मीरी मस्जिद लगायतका देशभरका मस्जिद र ईदगाहमा मुस्लिम धर्मावलम्बीको भीड़ लागेको थियो। हिजरी सम्मत अनुसार 1439 वर्ष पहिले अल्लाहको आदेशमा इब्राहिमले आफ्ना छोरा इस्माइल
आलेह सलामलाई बलिदान गर्न तयार भएको सम्झनामा यो पर्व मनाउन थालिएको मुस्लिम आयोगका पूर्व अध्यक्ष निर्दोष अलीले जानकारी दिनुभयो। यस पर्वका अवसरमा मक्का मदिना जानु शुभ मानिन्छ। मक्का मदिना जान नपाउने हज यात्रीले समेत घर घरमै बकरिद मनाउँछन्। यस पर्वमा अल्लाह खुसी पार्न मुसलमान समुदायमा जायज मानेका जनावरलाई बलि दिने गर्दछन्। यस अवसरमा सरकारले आज सार्वजनिक बिदा दिएको छ। पछिल्लो 24 घण्टामा थप 121 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 3045 जनाको परीक्षणमा 121 जनामा संक्रमण पुष्टि भएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 1700 जनाको पीसीआर परीक्षण गर्दा 104 जना र 1345 जनाको एन्टिजेन परीक्षण गर्दा 17 जनामा संक्रमण देखिएको हो। यो सँगै कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या बढेर 678 पुगेको छ। पछिल्लो 24 घण्टामा 31 जना भने संक्रमण मुक्त भएका छन्। समाचारहरू बाँकी नै छन्, एकैछिन विश्राम। विश्रामपछि समाचारमा स्वागत छ। रासायनिक मल अभावमा यस वर्ष धान उत्पादन घट्ने जोखिम देखिएको छ। गत वर्षभन्दा यस वर्ष कम परिमाणमा मात्रै रासायनिक मल आपूर्ति भएपछि मल अभावको प्रभाव धान उत्पादनमा देखिने सम्भावना छ। समयमै पर्याप्त मात्रामा मल आयात हुन नसक्दा जहिले पनि मुख्य मौसममा मल अभाव हुने गरेको छ। बर्खे धान बाली रोपाईको मध्य समय भइसक्दा सरकारी गोदामहरू रित्तै छन्। अन्तर्राष्ट्रिय बजारमा रासायनिक मलको मूल्य 3 गुणा बढेको कारण आयात गर्न नसकेको आयातको जिम्मा लिएका कम्पनीहरूले बताउँदै आएका छन्। धानका लागि करिब 1,60,000 मेट्रिक टन रासायनिक मल आवश्यक पर्छ। साल ट्रेडिङ कर्पोरेसनले 44,000 मेट्रिक टन, कृषि सामग्री कम्पनी लिमिटेडले 40,000 मेट्रिक टन र G2G मार्फत 80,000 मेट्रिक टन गरी कुल 1,64,000 मेट्रिक टन मल ल्याउने तयारी सरकारले गरेको थियो। त्यो मध्ये साल ट्रेडिङ कर्पोरेसन मार्फत 44,000 मेट्रिक टन मल प्राप्त भई वितरण भएको छ भने बाँकी मल कहिले आउने हो टुङ्गो छैन। छिटोभन्दा छिटो मल ल्याउने प्रयास भइरहेको कृषि मन्त्रालयका अधिकारीहरूको भनाइ छ। जुन मुख्य धान बालीको सिजन छ त्यसलाई लक्षित गरेर हामी दुईटै विधिबाट मल खरिद प्रक्रिया अगाडि बढाएको हुनाले र यी प्राप्त हुने क्रममा रहेका र सम्झौता हुने क्रममा रहेका दुईटै मलहरू प्राप्त भयो भने आगामी यो धान सिजनको लागि चाहिँ मल अभाव हुने छैन भन्ने तयारीका साथ हामी अगाडि बढेका छौँ। गत वर्षको फागुनसम्ममा 2,98,000 मेट्रिक टन रासायनिक मल आयात भई 2 लाख मेट्रिक टन बिक्री भएकोमा चालु आर्थिक वर्षको फागुनसम्ममा 1,22,000 मेट्रिक टन मात्र आयात भएको थियो। गत वर्षको 98,000 मेट्रिक टन मौजत सहित गरी यस वर्ष 2,20,000 मेट्रिक टन मल किसानले पाएका छन्। सबै किसिमका बालीका लागि करिब 5 लाख मेट्रिक टन मल आवश्यक हुने मन्त्रालयले जनाएको छ। यस वर्ष मल अभावले गर्दा उत्पादन धेरै घट्ने अनुमान कृषि विज्ञको छ। अब हामीले चाहिँ टप ड्रेसिङ गर्न अब 1 महिना 1.5 महिनापछि टप ड्रेसिङ गर्नुपर्ने छ। 1.5 महिनापछि त्यतिखेरको लागि चाहिँ हामीले करिबन 1,25,000 मेट्रिक टनदेखि 1,50,000 मेट्रिक टन युरिया हामीलाई आवश्यक पर्छ। यदि 14 लाख हेक्टरमा हामीले धान खेती गर्यौँ भने त्योको तर्जुमा चाहिँ सरकारले चाहिँ समयमा गर्नु पर्यो। देशमा 1 वर्षका लागि 66 लाख मेट्रिक टन धान आवश्यक हुने गरेकोमा करिब 55 लाख मेट्रिक टन मात्रै उत्पादन हुने गरेको छ। क्यामेरामा प्रद्युम्न मिश्रको साथमा दुर्गा खड्का, नेपाल टेलिभिजन। नेपाली संस्कृतिको एउटा पहिचान असारे भाका पनि हो। यो भाका हराउँदै गयो भनेर संस्कृति कर्मीहरू, साहित्य कर्मीहरू चिन्तित भइराखेका छन्। पुरानो पुस्ताले असार महिनामा फाँटभरि जम्मा भएर गाउने भाकाहरू संरक्षण गर्न नयाँ पुस्ताले अग्रसरता लिनुपर्ने बुढापाकाले बताएका छन्। पाल्पामा यस्तै केही भइरहेको छ। यो रिपोर्ट। केही दशक अघिसम्म पाल्पासँगै छिमेकी जिल्लाका फाँटहरूमा यसरी नै गुन्जिने असारे भाका अहिले बिरलै सुन्न पाइन्छ। पाका पुस्ताले धान खेती लगाउँदा रमाइलो गर्दै गुनगुनाउने यी भाकाले रोपाईको रौनक र मौलिकता झल्किने गर्दथ्यो। तर अहिले यस्ता गीतहरू सीमित फाँट र सीमित व्यक्तिले मात्रै गाउने गरेका छन्। पछिल्लो समय खेतीमा भएको यन्त्रीकरण र आधुनिकताको विकासले गर्दा यस्ता भाकाहरू हराउँदै गएको पाका पुस्ताको भनाइ छ। आमा सिकाउँ अहिले 1-2 जना त्यो नातिहरू नातिनीहरूले
खोजी गरिराखन् मेरो। अब गाइरहने नबिर्छन्। अब हामीले छोड्नुहुन्न, अझै पनि गाउँछौँ नि फेरि। ठाउँ अनुसार फरक फरक भाका र शैलीमा गाइने यस्ता गीतहरू केही मनोरञ्जनका लागि। पश्चिमी क्षेत्रमा विद्युतको राष्ट्रिय प्रसारण लाइन पुर्याउने उद्देश्यका साथ सुरु भएको आयोजना 6 वर्ष बित्दा समेत सञ्चालनमा आउन सकेको छैन। पञ्चपुरी नगरपालिका 6 मा विद्युतको सबस्टेसन निर्माण गरिए पनि लाइन विस्तारमा वन क्षेत्र प्रयोगको अनुमति आउन ढिला हुँदा स्थानीय चिन्तित बनेका छन्। 2073 सालमा नेपाल विद्युत प्राधिकरणले पश्चिम सुर्खेतमा विद्युतीकरण गर्न भन्दै बाबियाचौरमा सब स्टेसन निर्माण गरेको थियो। सब स्टेसनको काम पूरा भए पनि विद्युत विस्तारका क्रममा रुखहरू काटिने भएपछि प्रसारण लाइन विस्तारको काम रोकिएको थियो। तर हालसम्म पनि उक्त सब स्टेसन प्रसारण लाइनसँग जोडिन नसक्दा भने जीर्ण बनेको छ। नेताहरूको लापरवाही हो या केन्द्रको प्राधिकरणको विद्युत प्राधिकरणकै लापरवाही हो। अहिलेसम्म हामीहरू विद्युतबाट वञ्चित भएका छौँ। सुर्खेत पश्चिमका 3 पालिकामा विद्युतको राष्ट्रिय प्रसारणको पहुँच विस्तार भएको छैन। यस क्षेत्रका पालिका प्रमुखहरूले विद्युत लाइन विस्तारका लागि आफ्नै तौरले भने पहल गरिरहेका छन्। अब 2 महिनाभित्र कैलालीबाट विद्युत प्रसारण लाइनको काम सुरु गर्छौँ भनेर उहाँले बाचा गर्नुभएको छ। डिभिजन वन कार्यालय बाबियाचौरले वन विभागमा विद्युत विस्तारमा कटान गर्नुपर्ने रुखहरूको विवरण पठाइसकेको छ। सो मूल्याङ्कन चाहिँ हामीले वन विभागमा पठाइसकेको अवस्था छ र त्यसपछि त्यो चाहिँ वन विभागबाट त्यसपछि फर्दर अर्को आदेश चाहिँ अहिलेसम्म हामीलाई प्राप्त भएको छैन। कोवलपुर सुर्खेत जोड्ने 132 केबी प्रसारण लाइन विस्तारमा ढिला हुने देखिएपछि कैलालीबाट 33 केबी विद्युत कैलालीको चिसापानी, सोल्टा, बाबियाचौर, बड्डीचौर, बाङ्गेसिमल हुँदै वीरेन्द्रनगर स्थित बुधबुधे सब स्टेसनमा विस्तारको काम सुरु गरिएको छ। लामो समयदेखि विद्युत विस्तारको समस्या भोगिरहेका यस क्षेत्रका स्थानीयले 33 केबी विद्युत समयमै विस्तार हुनेमा आशावादी छन्। नेपाल टेलिभिजनका लागि मान बहादुर ओली, कर्णाली प्रदेश, सुर्खेत। जिल्ला अस्पताल खोटाङमा निर्माण गरिएको अक्सिजन प्लान्टको ट्रस भवन कमसल भएको भन्दै विरोध सुरु भएको छ। जिल्लामै अक्सिजन उत्पादनका लागि जडान गरिएका उपकरण सही देखिए पनि ट्रस बन्ने कमसल बनेको भन्दै सर्वत्र विरोध सुरु भएको हो। प्रदेश सरकारको 1 करोड 50 लाख रुपियाँ लागतमा मुनड्रग्स इन्टरनेशनल प्राइभेट लिमिटेडले प्लान्टको भवन निर्माण गरेको हो। उक्त भवन गुणस्तरीय नबनेकाले भुक्तानी रोक्न भनिएको जिल्ला समन्वय समितिका प्रमुख सन बहादुर राईले बताउनुभयो। अक्सिजन प्लान्टको ट्रस जिल्ला अस्पतालकै एउटा भवनसँग टाँसेर लगाएको र टाँसिएको भागमा पर्खाल लगाइएको छैन। बुलेटिनमा प्रमुख समाचार पुनः एकपटक। चीनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुख लियूद्वारा प्रधानमन्त्री र परराष्ट्र मन्त्रीसँग छुट्टा छुट्टै भेटवार्ता, राष्ट्रपति र दलका नेताहरूसँग पनि भेटवार्ता हुने। अंगीकृत नागरिकता सम्बन्धी विवादित प्रावधान हटाएर नयाँ विधेयक दर्ता, जन्मको आधारमा नागरिकता लिनेका सन्तानलाई वंशजको आधारमा नागरिकता दिने प्रस्ताव। सरकारद्वारा 43 स्रष्टालाई 9 विधाका पुरस्कार प्रदान, पुरस्कारले नयाँ पुस्तालाई सृजनात्मक कार्यमा प्रोत्साहित गर्न मद्दत पुग्ने प्रधानमन्त्रीको विश्वास। बहुगुणी वनस्पति तुलसीको बेर्ना सार्दै 4 महिने विशेष व्रत र उपवास आज प्रारम्भ। मुस्लिम धर्मावलम्बीको दोस्रो महान पर्व बकर ईद पनि आज मनाइँदै। श्रीलङ्काका राष्ट्रपति र प्रधानमन्त्रीले आधिकारिक राजीनामा नदिएसम्म दुवैका निवास नछोड्ने जुलुसकारी जनताको अडान। राष्ट्रपतिका कोठा र पौडी पोखरीमा सर्वसाधारण व्यस्त। र वर्षको तेस्रो ग्रान्ड स्लाम विम्बल्डन टेनिसको वर्ष पुरुषतर्फको उपाधिको छिनो खान हुँदै महिलातर्फको उपाधि काजाकिस्तानकी इलेना लेभिकिनालाई। धादिङको गजुरी गाउँपालिका स्थित हाँगेटारमा निर्माण गरिएको सुविधा सम्पन्न छात्रावासमा 31 जना चेपाङ किशोरीहरू राखेर पढाइमा मद्दत पुर्याउन थालिएको छ। आर्थिक अभावका कारण विद्यालय जानबाट वञ्चित चेपाङ समुदायका किशोरीहरूका लागि छात्रावासमै खाने बस्ने उपयुक्त व्यवस्था गरेर उच्च शिक्षासम्म निःशुल्क अध्ययनको वातावरण मिलाइएको अधिकारीहरूले दाबी गरेका छन्। चेपाङ समुदायका विद्यालय उमेरका किशोरीहरू अध्ययनका लागि बस्ने सुविधा सम्पन्न घर निर्माणले पूर्णता पाएसँगै छात्रावासमा नै राखी चेपाङका बालिकाहरूलाई विद्यालय पठाउन थालिएको छ।
जिल्लाको दक्षिणी क्षेत्रका विकट स्थानहरूमा बसोबास गर्ने चेपाङ समुदायका बालिकाहरू आर्थिक अभावका कारण विद्यालय छाड्न बाध्य भएपछि एक गैर सरकारी संस्थाको आर्थिक सहयोगमा बालिकाहरूलाई बस्ने आवासीय घर निर्माण गरेको हो। उक्त भौतिक संरचनाको स्वामित्व आज गजुरी गाउँपालिकालाई एक कार्यक्रमको आयोजना गरी हस्तान्तरण पनि गरिएको छ। बागमती प्रदेश सरकारका मुख्यमन्त्री राजेन्द्र प्रसाद पाण्डेले प्रयास नेपाल नामक एक गैर सरकारी संस्था र फ्रान्स स्थित प्लानेट इन्फान्ट एन्ड डेभलपमेन्ट नामक अन्तर्राष्ट्रिय संस्थाले निर्माण गरेको सो भवन स्थानीय तहलाई हस्तान्तरण गरेको हो। किशोरी छात्रावासले प्रदेश सरकारको सीमान्तकृत समुदायका बालिकाहरूलाई निःशुल्क शिक्षा दिने योजनालाई केही सहयोग गरेको मुख्यमन्त्री पाण्डेले बताउनु भएको छ। बागमती प्रदेश सरकारको तर्फबाट हामीले यो चेपाङ बाहुल्य क्षेत्र भनेर चेपाङ विशेष क्षेत्र भनेर हामीले निर्णय गरेका छौँ। गजुरी गाउँपालिका स्थित हाङ्गेटारमा गाउँपालिकाले जमिन उपलब्ध गराएपछि 1 करोड 25 लाखको आर्थिक सहयोगमा सुविधा सम्पन्न चेपाङ छात्रावास निर्माण सम्पन्न भएको हो। 5 रोपनी क्षेत्रफलमा फैलिएको सुविधा सम्पन्न सो छात्रावास अपाङ्ग मैत्री हुनका साथै बाल बालिकाहरूका लागि खेल्ने मैदान, अध्ययन गर्ने सुविधा सम्पन्न भवन समेत रहेको छ। आर्थिक अभावका साथै अभिभावक गुमाई बसेका विद्यालय उमेरका चेपाङ बालिकाहरूका लागि स्थानीय तहको सिफारिसमा खान बस्नका साथै विद्यालय भर्ना गरी पढाइने व्यवस्था सोही छात्रावासबाट गराइनेछ। शिव सिलवाल, नेपाल टेलिभिजन, गजुरी, धादिङ। जनयुद्धका शहीद परिवारलाई ओखलढुङ्गाको चिसङखुगढी गाउँपालिकाले निर्वाह भत्ता दिन सुरु गरेको छ। गाउँपालिकाले चालु आर्थिक वर्षबाट भत्ता दिन थालेको हो। शहीद परिवारलाई मासिक 2000 रुपैयाँका दरले निर्वाह भत्ता दिन थालिएको चिसङखुगढी गाउँपालिकाका अध्यक्ष निशान्त शर्माले बताउनुभयो। हालसम्म गाउँपालिकाले 15 जना शहीद परिवारका लाभग्राहीलाई ब्याङ्क खाता मार्फत भत्ता उपलब्ध गराइसकेको बताएको छ। जनयुद्धमा घाइते तथा अपाङ्ग भएका राष्ट्रसेवक र राष्ट्रका लागि जीवन आहुति दिने राष्ट्रसेवकका परिवारहरूको उजुरीको छानबिन गरी सुनवाई गर्न विभिन्न सङ्घ संस्थाले माग गरेका छन्। पूर्व सुरक्षाकर्मी परिषदले बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्यनिरूपण तथा मेलमिलाप आयोग ऐन 2071 विधेयक संशोधन विषयक अन्तर्क्रिया गर्दै अन्यायमा परेका राष्ट्रसेवक र परिवारको न्यायका लागि विधेयकमा थप उल्लेख गरिनुपर्ने लगायत माग राखेका हुन्। पूर्व सुरक्षाकर्मी परिषद नेपाल, सैनिक एकल महिला तथा घाइते परिवार समूह, अमर सशस्त्र प्रहरी परिवार तथा अशक्त घाइते परिवार सङ्घ र घाइते तथा अशक्त अपाङ्ग भूपू सुरक्षाकर्मी सङ्घ संस्थाका प्रतिनिधिहरूको कार्यक्रममा सहभागिता थियो। बेपत्ता पारिएका व्यक्तिको छानबिनको विषय नेपालमा लामो समयदेखि उठ्दै आइरहेको छ। पछिल्लो समय गायन क्षेत्रले समाजमा उचाइ प्राप्त गर्न सफल भएको पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बताउनु भएको छ। वरिष्ठ गीतकार रमेला देवी शाह छिन्नलताको 100औं जन्म जयन्ती तथा 40औं छिन्नलता गीत पुरस्कार प्रदान गर्नुहुँदै अध्यक्ष ओलीले गायन क्षेत्रले उत्कृष्टता प्राप्त गर्दै आइरहेको हुँदा कलाकारहरूलाई प्रोत्साहित हुने खालका संगीत जगत अघि बढाउन पर्नेमा उहाँले जोड दिनुभयो। कलाकारहरू प्रोत्साहित हुने कुरा मात्रै होइन, गीतकारहरू प्रोत्साहित हुने कुरा मात्रै होइन, गायकहरू गायिकाहरू प्रोत्साहित हुने कुरा मात्रै होइन, सिङ्गी समाजको साङ्गीतिक जगत माथि अगाडि बढाउन र माथि उठाउन यसले प्रेरणा दिन्छ, मद्दत गर्छ। त्यसकारण म धन्यवाद भन्न चाहन्छु। 2076, 2077 र 78 सालका छिन्नलता गीत पुरस्कार तथा सम्मानहरूका लागि विभिन्न साहित्यिक तथा साङ्गीतिक क्षेत्रका व्यक्तित्वहरू कार्यक्रममा पुरस्कृत भएका थिए। यसैगरी 2076 सालका लागि छिन्नलता गीत पुरस्कारतर्फ गीत रचना विधामा जसयोन्जन प्यासे, सङ्गीत रचनातर्फ हरि लम्साल, गानतर्फ सुनिता सुब्बा लगायतका व्यक्तित्वहरू पुरस्कृत हुनुभएको छ। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले शिक्षासँगै सिपलाई पनि जोडेर लाने सरकारको नीति रहेको बताउनु भएको छ। ललितपुरको साना गाउँस्थित सिद्धिमङ्गल माध्यमिक विद्यालयको नवनिर्मित भवनको उद्घाटन कार्यक्रममा मन्त्री पौडेलले सरकारी विद्यालयको शिक्षाको गुणस्तरीयता विकासका लागि सरकार गम्भीर रहेको बताउनुभयो। भौतिक स्तर वृद्धि गरिएको सिद्धिमङ्गल माविमा पूर्व बाल कक्षादेखि कक्षा 12 सम्म
16 जना विद्यार्थीहरू अध्ययनरत रहेका छन्। शहरी वातावरण, समाज, ललितपुर र फ्रान्सको आर्थिक तथा प्राविधिक सहयोगमा पुस्तकालय र प्रयोगशाला सहितको अत्याधुनिक 15 कोठे भवन निर्माण गरिएको हो। अब देश बाहिर श्रीलङ्काको प्रसंग। राष्ट्रपति गोटबाया राजपाक्से र प्रधानमन्त्री रनिल विक्रमासिंघेले आधिकारिक रूपमा राजीनामा नदिएसम्म ती दुवैका निवास नछोड्ने अडान आन्दोलित जनताले लिएका छन्। उनीहरू राष्ट्रपति भवनमा कोठामा आराम गर्दै र पौडी पोखरीमा पौडी खेल्दै बसेका छन्। समुद्रको किनारमा रहेको राष्ट्रपति भवनमा सर्वसाधारणले राईनाई गरेका भए पनि सुरक्षाकर्मी ठूलो ठूलो हेरेर बस्न बाध्य छन्। राजपाक्से र विक्रमासिंघे दुवैले पद छोड्ने भन्ने सन्देश प्रवाह गरे पनि राजीनामा दिएका छैनन्। राष्ट्रपतिले बुधबार राजीनामा दिने सन्देश सभामुख मार्फत प्रवाह गराउनु भएको थियो। साथै सभामुखलाई देशको अन्तरिम कार्यकारी प्रमुख बनाउने प्रस्ताव समेत अघि सारिएको छ। तर जुलुसमा निस्किएका जनताले अर्को सरकार गठन नभएसम्म र आगामी रणनीति तय नभएसम्म आन्दोलन जारी राख्ने बताएका छन्। अब बाँकी समाचार एकैछिनमा। अब आर्थिक समाचार। उत्पादकत्व बढाउने र निर्यात प्रवर्धन गर्ने गरी आगामी मौद्रिक नीति ल्याउन उद्योगी व्यवसायीहरूले सुझाव दिएका छन्। नेपाल उद्योग वाणिज्य महासंघले आयोजना गरेको मौद्रिक नीतिका लागि सुझाव सम्बन्धमा अधिकांश व्यवसायीले आफ्नो क्षेत्र अनुकूलको सहुलियत दिन सुझाव दिएका छन्। उत्पादनमूलक उद्योगमा सहुलियतपूर्ण ब्याजदरमा ऋण उपलब्ध गराउनुपर्ने, विदेशी मुद्रामा कारोबार गर्ने पर्यटन व्यवसायीलाई नगद प्रोत्साहन गर्नुपर्ने, कृषिमा दिँदै आएको अनुदानको दुरूपयोग रोक्नुपर्ने, शेयर बजारको नीति पुनरावलोकन गर्नुपर्ने लगायतका सुझाव उद्योगी व्यवसायीले दिएका छन्। उद्योगी व्यवसायीको सुझावपछि नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीले व्यक्तिगत माग भन्दा पनि अहिलेको अर्थतन्त्रको आवश्यकतालाई मध्यनजर गर्दै मौद्रिक नीति ल्याइने बताउनुभयो। बाह्य क्षेत्रको स्थायित्व सबैभन्दा ठुलो चुनौती छ, जसको चाहिँ इन्टरलिङ्केज सिस्टमका अन्य क्षेत्रहरूमा भएको कारणले स्वाभाविक रूपले हुने नै हो। त्यसको असर स्वरूप हामीलाई ब्याङ्किङ सिस्टममा र समग्र अर्थतन्त्रमा कुनै न कुनै किसिमको अस्थिरता निम्त्याउने हो कि भन्ने त्रास, डर र चुनौती हामी माझमा छ। नेपाल राष्ट्र ब्याङ्कले आगामी आर्थिक वर्षको मौद्रिक नीतिका लागि सुझाव सङ्कलन गरिरहेको छ। केन्द्रीय ब्याङ्कले साउनको पहिलो साता मौद्रिक नीति ल्याउने तयारी गरेको छ। खुल्ला सिमानाको फाइदा उठाउँदै पश्चिम नवलपरासीको सीमावर्ती नाकाबाट चिनी तस्करी बढेको छ। भारतबाट भन्सार छलेर सस्तोमा नेपाल भित्राएको चिनी सीमावर्ती क्षेत्रमा भण्डारण गरी नक्कली बिल बीजक बनाएर विभिन्न जिल्लामा पुर्याउने गरेको पाइएको छ। प्रहरीले तस्करी नियन्त्रणमा चासो नदिएको सञ्चार माध्यममा आएपछि एक हप्ताको अवधिमा मात्रै भन्सार छलेर नेपाल भित्राइएको 20 लाख रुपैयाँ मूल्य बराबरको चिनी बरामद गरिएको प्रहरीको भनाइ छ। ट्रक सहित 418 बोरा चिनी गएराती नियन्त्रणमा लिएको प्रहरी निरीक्षक ऋषिराम कणेलले जानकारी दिनुभयो। खेल समाचार। खेलकुद समाचार। लन्डनमा जारी वर्षको तेस्रो ग्रान्ड स्लाम विम्बल्डन टेनिस अन्तर्गत पुरुष एकलतर्फको उपाधिको टुङ्गो आज लाग्दैछ। 20 पटकका ग्रान्ड स्लाम विजेता नोभाक जोकोभिच र अस्ट्रेलियाका निक किरियस बीचको फाइनल प्रतिस्पर्धा अहिले लन्डन स्थित सेन्ट्रल कोर्टमा जारी छ। यसअघि 6औं पटकका विम्बल्डन विजेता जोकोभिच क्यामरोन नोरीलाई
सेमिफाइनलमा हराउँदै फाइनलमा पुगेका हुन्। उता पहिलो पटक फाइनल पुगेका निक किरियस राफेल नडालबाट सेमिफाइनलमा वकओभर पाएका थिए। विम्बल्डनको महिलातर्फको उपाधि भने 17औं वरियताकी इलेना रेभिकिनाले जितेकी छिन्। पहिलो पटक फाइनलमा प्रवेश गरेकी काजाकिस्तानकी इलेनाले ट्युनिसियाकी ओन्स जाभिओरलाई पराजित गर्दै पहिलो ग्रान्ड स्लाम उपाधि जित्न सफल भएकी हुन्। थाइल्यान्ड भ्रमणमा रहेको नेपालको ए डिभिजन क्लब न्युरोड टिम एनआरटी दोस्रो मैत्रीपूर्ण खेलमा धेरै गोल अन्तरले पराजित भएको छ। आज भएको खेलमा एनआरटी थाइल्यान्डको शीर्ष डिभिजनको क्लब चोनबुरीसँग 9-0 गोल अन्तरले पराजित भएको हो। प्री सिजनको तयारीका लागि थाइल्यान्ड पुगेको एनआरटीले अब बुधबार थोनबुरी एफसीसँग तेस्रो मैत्रीपूर्ण खेल खेल्नेछ। अब मौसम। देशको पहाडी भेगमा आज राति आंशिकदेखि सामान्यतः बदली रही बाँकी भेगमा आंशिक बदली रहने र प्रदेश नम्बर 1 गण्डकी र कर्णाली प्रदेशका केही ठाउँमा र बाँकी भागका 1-2 ठाउँमा हल्कादेखि मध्यम वर्षा हुन सक्ने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँमा आज राति न्यूनतम तापक्रम 20 र 22 डिग्री सेल्सियस बीच र भोलि दिउँसो अधिकतम तापक्रम 27 र 29 डिग्री सेल्सियस बीच रहने अनुमान छ। अब मौसम सम्बन्धी थप विवरण तालिकामा। समाचार बुलेटिनको अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुख लिउद्वारा प्रधानमन्त्री र परराष्ट्र मन्त्रीसँग छुट्टा छुट्टै भेटवार्ता, राष्ट्रपति र दलका नेताहरूसँग पनि भेटवार्ता हुने कार्यक्रम। अङ्गीकृत नागरिकता सम्बन्धी विवादित प्रावधान हटाएर नयाँ विधेयक दर्ता, जन्मका आधारमा नागरिकता लिनेका सन्तानलाई वंशजका आधारमा नागरिकता दिने प्रस्ताव। सरकारद्वारा 43 स्रष्टालाई 9 विधाका पुरस्कार प्रदान, पुरस्कारले नयाँ पुस्तालाई सृजनात्मक कार्यमा प्रोत्साहित गर्ने प्रधानमन्त्रीको विश्वास। बहुगुणी वनस्पति तुलसीको बेर्ना सार्दै 4 महिने विशेष व्रत र उपवास आज प्रारम्भ। मुस्लिम धर्मावलम्बीको दोस्रो महान पर्व बकर ईद पनि आज मनाइँदै। श्रीलङ्काका राष्ट्रपति र प्रधानमन्त्रीले आधिकारिक राजीनामा नदिएसम्म दुवैका निवास नछोड्ने जुलुसकारी जनताको अडान। राष्ट्रपतिका कोठा र पौडी पोखरीमा सर्वसाधारण व्यस्त। र वर्षको तेस्रो ग्रान्ड स्ल्याम विम्बल्डन टेनिसको पुरुषतर्फको उपाधिको छिनोफानो हुँदै महिलातर्फको उपाधि कजाकिस्तानकी इलेना रेभिकिनालाई। समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।